पूर्व खाने पानी तथा सरसफाई राज्य मन्त्री दीपक खड्काज्यूले यो पछिल्लो चरणको यो स्वास्थ्य सामग्रीहरू जिल्लामा पठाउने सन्दर्भमा हामीसँग थर्मल गन थिएन ज्वरो नाप्ने, त्यो थर्मल गनका साथमा सेनिटाइजर र केही मास्कहरू ग्लोभ्सहरू पठाउनु भएको थियो र त्यही सन्दर्भमा पत्रकार महासङ्घलाई पनि अहिलेसम्म यो सामग्रीहरू प्राप्त नभएको जानकारी हुन आएकाले पूर्व राज्य मन्त्री दीपक खड्काज्यूको निर्देशन अनुसार यो 4 लिटर सेनिटाइजर र 100 वटा यो मेडिकल मास्क पत्रकार महासङ्घलाई हामीले हस्तान्तरण गरेका छौँ र पत्रकार महासङ्घले यहाँ भएका खादगरीमा भएका रेडियोहरू र पत्रकार साथीहरूलाई यो चाहिँ बाँडिदिनुहुनेछ। र यो थर्मल गन अब विभिन्न गाउँपालिका नगरपालिकाहरूमा थर्मल गन नभइरहेको अवस्थामा ज्वरो नाप्न स्वास्थ्यकर्मीहरूलाई समस्या भइरहेको अवस्थामा यो चाहिँ हामीले 8 वटा अहिले थर्मल गन प्राप्त भएको थियो। त्यो अनुसार हामीले विभिन्न अहिले भोटखोलामा एउटा, मकालोमा एउटा, चिचिलामा 2टा, सिलुचोङमा एउटा, पाँचखपनमा एउटा, चैनपुरमा एउटा र माधीमा एउटा, अरूतिर चाहिँ हामीले 6 भन्ने जानकारी पाएको थियो। त्यति ठाउँमा हामीले चाहिँ अहिले उपलब्ध गराएका छौँ। पूर्व स्वास्थ्य राज्य पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री दीपक खड्काज्यूले उपलब्ध गराउनुभएको छ र आवश्यकता परेको खण्डमा त्यहाँ त्यस्तो पऱ्यो भने फेरि पनि यो सहयोगको क्रमलाई म जारी राख्छु भन्नुभएको छ। त्यही पत्रकार पार्षदलाई कि सेनिटाइजर र यो मास्क चाहिँ पत्रकार साथीहरूमा वितरण गरिदिनु म अनुरोध गर्छु। सर्वप्रथम हाम्रो पूर्व मन्त्री राज्य मन्त्री दीपक खड्काज्यूलाई विशेष गरी हाम्रो चिचिला गाउँपालिकाबाट चिचिला गाउँपालिका सम्पूर्णको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि योभन्दा अगाडि नै हामीलाई पिपिए पनि किन्नसम्म खोज्दा हामी नपाएको अवस्थामा पिपिए लगायत हामीलाई ग्लोभ्सहरू मास्कहरू पनि 300 जति मास्कहरू पनि उपलब्ध गराउनु भएको थियो र आज फेरि हामीलाई जुन यो हामीले सेन्सर गन किन्नु खोजिराखेको थियौँ र चैत 12-10 गतिबाट नै हामीले किन्ने कुरामा चाहिँ खोजिरहेको थियौँ तर अहिलेसम्म किन्नु पाएको थिएन। यो पनि हाम्रो अहिले चाहिँ भर्खरै हाम्रो जिल्ला पार्टी सभापति दिपन कुमार श्रेष्ठज्यूको चाहिँ हातबाट हामीलाई मन्त्रीज्यूले पठाउनु भएर आज हामीले लियौँ र हामीलाई 2टा थर्मल गन प्राप्त भइसकेको छ। यसरी चाहिँ अब एउटा जनताप्रति उहाँको एउटा जुन यो एकदम महामारीको अवस्थामा चाहिँ एउटा जनताप्रति एउटा शुभचिन्तक अथवा चिन्तन लिएर यसरी हरेक कुरो सामानहरूले गाउँपालिका निःशुल्क दिनुभएको छ। यस सम्बन्धमा चाहिँ हाम्रो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस् नमस्ते।